पागल बेहोस भएर हानेको जस्तो लाग्छ मलाई उसलाई बौलाएर जति गरे पनि नेताहरू नसुध्रिने रहेछ खुकुरी त झिक्नै पर्ने रहेछ भने नेपालमा सबैभन्दा बढी सुरक्षा थ्रेटै प्रचण्डलाई छ राजालाई विशेष निमन्त्रणामा अहिले दिल्ली गइसक्नु भएको छ आङ्काजी शेर्पा कहीँ भुकेको देख्नुहुन्छ अहिले सरकारमाथि जाइ लाग्ने चाहिँ देशभक्त योद्धा हो नि श्याम सापकोटा भनेपछि तिन इन्ची ख्यालख्याल भन्नेहरू पनि तर्सिन्छन् अहिले खुकुरी बोक्न पनि तयार छु खुकुरी हानेरै निर्माण गरेको देश हो हिजो पृथ्वीनारायण शाहले खुकुरी उचाल्यो थिए आज नुवाकोटे सापकोटाले खुकुरी उचाल्यो के गल्ती गर्यो स्वतन्त्र युवा नेता मनोज सापकोटाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ स्वागत छ सर यहाँलाई हस् धेरै धेरै धन्यवाद आरामै हुनुहुन्छ एकदम आराम छु उत्साहित छु अभियानै चलाएर बस्नुभयो होइन खुकुरी हान्नेलाई सहयोग गर्नको लागि चाहिँ खुकुरी हान्नेलाई सहयोग गर्ने भन्दा देशको लागि न्यायको लागि लड्नेलाई सहयोग गर्नलाई अभियान चाल्यो पछि हट्दिनँ मलाई हिरासत हालोस् जेल हालोस् मलाई मारोस् म पछि हट्दिनँ म उनको अपराधीलाई सहयोग गर्नुभयो होइन होइन अपराधी त सरकार हो नि सरकारमाथि जाइ लाग्ने चाहिँ देशभक्त योद्धा हो नि मैले उसलाई सहयोग गरे श्याम सापकोटाको पृष्ठभूमि हेर्नुहोस् न्यायको लागि उनी कहाँ कहाँ गएर के लडेका छन् उनका पुराना भिडियोहरू सार्वजनिक भइरहेको छ देशभक्त एउटा योद्धा मुटु भएको बाहुन के श्याम सापकोटा भनेपछि तिन इन्ची ख्यालख्याल भन्नेहरू पनि तर्सिन्छन् अहिले त्यस्ता योद्धाको लागि म नलडेर को लड्छ पारिवारिक अवस्था अलिकति कमजोर रहेछ है उहाँको होइन यो देशको लागि हिँड्दाखेरि नै कमजोर भएको किनभने काठमाडौँमा जग्गा जमिन बनाएर घर बनाइसकेको मान्छे अब पोलेर फर्केको रहेछ त दुर्गा प्रसाद तपाईँको बिसौँ वर्ष उद्योग चलाएर यत्र बिलियन भइसकेर होइन यति धनी भइसकेर देशको लागि आज हुमिएको छ कि छैन सारा आफ्नो व्यवसाय छोडेर विदेशबाट कति यस्ता मान्छेहरू नेपालमै म केही गर्छु भनेर आएका छन् कि छैनन् होइन उनी पनि त्यस्तै दुबईबाट फर्केर आएका रहेछन् अनि पोल्न थालो क्या सर जे गर्छु भन्दा पनि गर्ने ठाउँ छैन अनि के गर्ने अब क्रान्ति गर्ने जसमा राजा बिना चाहिँ यो मुलुक नबचाउन सकिने रहेछ देश विकास गर्न नसकिने रहेछ भनेर होमियो त्यो होमिँदै गर्दाखेरि तपाईँको अब कति पेलान खाने गणतन्त्रवादीको काठमाडौँको यो खुकुरी प्रहार यो प्रकरण छ नि यो झिल्को त लुम्बिनीसम्म सरेछ नि देशैभरि सर्यो मन्त्रीलाई त्यो किसिमको किसान एकजना किसानले चाहिँ फर्काएको अवस्था त्यो होइन लुम्बिनी प्रदेशको कृषि मन्त्रीले आम संसारमा अहिले एकदमै तपाईँको छ्यापछ्याप्दै आएको छ त्यही के गोष्ठी राख्दाखेरि म खुकुरी बोकेर आएको छुइनँ मन्त्रीज्यू चप्पल लिएर आएको छु चप्पलले हान्छु भनेको मतलब के छ भने खुकुरी बोक्न पनि तयार छु ठोक्छु जनपक्षमा काम गर भने हो नि त यो देशैभरि छ तपाईँ खुकुरी हानेरै निर्माण गरेको देश हो यो श्री पाँच बडा महाराधिराज पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि खुकुरी बोकेरै देश निर्माण गर्छु 2200-2400 राज्यलाई एकीकरण बनाएर गरेर निर्माण गरेको देश हो खुकुरीले नै अङ्ग्रेजसँग युद्ध लडेर जितेको देश हो यो तपाईँको वंशु गुरुङ लगायतले सिन्धुलीगढीमा नालापानी किल्लामा बलभद्र कुँवरले खुकुरीले नै लडेको हो नि त विजय प्राप्त गरेको हो नि त अनि खुकुरीले नै देश एकीकरण गर्नको लागि थियो नि त अनि यो पनि त अहिले एकीकरण रे देश खण्ड खण्ड बनाइसक्यो नि तपाईँ यहाँ देश खण्ड खण्ड छ तपाईँलाई 7 वटा प्रदेश छैन यो देशमा अनि खण्ड खण्ड भएन हिजो 2200-2400 राज्य र आज 7 वटा प्रदेशमा के फरक छ उता तामसालिङ तपाईँको माग्दैछन् नेवार राज्य माग्दैछन् यो 2 प्रदेश बनाइदिनु सबै यसलाई मगरात भन्छ त्यहाँ तपाईँको गुरुङ राज्य अर्को भनिरहेछन् त्यता बनाइदिनुहोस् थारूहट भन्छ तपाईँको मधेस राज्य बनाइदिनुहोस् अनि मिथिला राज्य बनाइदिनुहोस् भोजपुरे राज्य बनाइदिनुहोस् 2200-2400 बनाउनु खोजिरहेछ त माओवादीले पुरानै प्रवृत्तिमा नेपाललाई फर्काउन खोजेको हो के यो विरुद्ध हिजो पृथ्वीनारायण शाहले खुकुरी उचाल्यो थिए आज नुवाकोटे सापकोटाले खुकुरी उचाल्यो के गल्ती गर्यो त अरू पनि उचाल्छु भन्दैछन् त्यो सामै सञ्जालमा कस्तो प्रतिक्रिया आउँदैछ समाज कतातिर तर्फ जाँदैछ अराजकताको पराकाष्ठा भएन भने नेपाली राष्ट्रको लागि हतियार उठाउनु कसरी अराजक भयो प्रचण्डले के को लागि हतियार उठाएको थिए हिजो प्रचण्डले बम बारुद बोकाएर बैङ्क लुट्न लगाएर नेपाली जनता शिक्षक मार्न लगाएर किरापुत्री बसेकोलाई मार्न लगाएर तास खेल्नेलाई कारवाही गराएर भाटे कारवाही गराएर प्रहरी र आर्मी ब्यारेक तपाईँको आक्रमण गर्न लगाएर देश बनाउँछु भने होइनन् अनि देशलाई खरानी बनाउने नेता काट्नलाई खुकुरी लिएर निस्केकाहरू तपाईँले त्यसलाई कसरी अराजक भन्नुहुन्छ जनताको प्रतिक्रिया हेर्नुहोस् न नेपाल प्रहरीलाई पनि म आग्रह गर्छु एकजना जनताले उनलाई खराब भनेका छन् आज उनी जनताले किन साथ दिए श्याम सापकोटा जस्तो पात्रलाई जनताले यतिखेर किन साथ दिइरहेका अनि उसले व्यक्तिगत रिसिभ गर्नलाई खुकुरी हानेको भए त्यो अपराध हो के
म फेरि पनि मैले भने बाटो अलग गरे परिवारले भन्यो नि प्रचण्ड जस्तै सबैले हतियार उठाउनु पर्छ भन्ने छैन ऋषिवि थिएन भनेर त परिवारले भनेको छ नि त हामी पनि भन्दै छौ नि चिनेकै थिएन के को ऋषिवि थिएन महेन्द्र यादव भनेको त त्यतिखेर पनि उसलाई सायद नाम थाहा थिएन होला बोल्दा बोल्दै अब उद्योग कारखाना बेचे बाँसबारी उद्योग कारखाना बेचेर ठिक गर्यो ह गृहमन्त्री पूर्व गृहमन्त्रीलाई पक्राउ गर्यो ऊ निर्दोष छ भन्न थालेपछि आगो खुन उम्लिँदैन मान्छेको पागल बेहोस भएर हानेको जस्तो लाग्छ मलाई उसलाई बौलाएर जति गरे पनि नेताहरू नसुध्रने रहेछ खुकुरी त झिक्नै पर्ने रहेछ भनेर झिके होला नि काटेर मार्नु भयो त च्वाट्टै दुई टुक्रा पारिदिइहाल्थ्यो नि सन्देश दिन खोज्या हुन्छ हजुर जनताले हतियार उठाउन थाले अब बोक्न थाले हतियार उठाएर 17,000 हत्या गरेर आएका पात्र अहिले यो देशको प्रधानमन्त्री छ त्यही प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने हिजो कमरेड प्रचण्डले ओहो राजावादी तिलमिल आयो खुकुरीले नै मान्छे काट्न थाले यो त बढी भयो प्रचण्ड 25,00,000 मान्छे उतार्छु भन्दैछन् बालबाला प्रधानमन्त्री जनता ओह्राल्छु भन्दै समाजवादी मोर्चाको नाममा फेरि अर्को खेती गर्न सुरु गर्दैछ यहाँ माधव नेपाल जस्तो भ्रष्टाचारीलाई आज चोख्याइनले आज माधव नेपालले प्रचण्डलाई के भन्यो भने ओहो प्रचण्डभन्दा महान प्रधानमन्त्री कोही छैन किनभने जेल पर्नबाट बचाइदियो प्रचण्डले हुनु नि माधव नेपाललाई प्रचण्ड महान भयो अब माधव नेपाललाई हिजो त्यही प्रचण्डलाई तपाईँको सिंहदरबार घेर्न आउँदा माधव नेपालले गलाएका थिए हुनु भने त काले काले मिलेर खाउँ भाले यी सबैलाई जनताले अब खुकुरीले नै उठ्नुपर्छ देश बचाउन कठोर निर्णय गर्नै पर्छ देश बनाउन कठोर निर्णय गर्नै पर्छ र त्यो सुरुवात खुकुरी नै भइसक्यो अब अरू हतियार पनि उठाउन सक्छ नेपाली जनताले श्रीलङ्काको हालत ग्यारेन्टी भइसक्यो क्या तपाईँ ढुकाउनुहोस् न बालबाला मन्त्रीलाई खुकुरी बोकेर आएको छैन चप्पलले हान्छु यो सानो कुरा होइन नि किसानले भनेको कति पीडामा होला त्यो किसान त्यो सोच्नुहोस् न हरेक जनता यही पीडामा छ तपाईँ हङकङ जानुहोस् दुर्गा प्रसाद हङकङ गएर गएको अरे वहाँ रोएर त्यहाँका राष्ट्रवादी योद्धाहरू अमेरिकाबाट नेपाल जो लाखौँ हजारौँ जनताले मलाई फोन गरिरहेछन् मनोजी जसरी पनि श्याम सापकोटालाई बचाउनुपर्छ कति आर्थिक सहयोग गर्नुपर्छ म गर्छु भनिरहेछन् के को लागि हो त अमेरिकन जनताले अमेरिका बसेर उनीहरूले त हिंसा चाहेको होइन होला नि तर उसले त नेतालाई सुध्रिन बाध्य बनाइदियो नि आज गगन थापा हिजो तिलमिलाएको थिए अहिले प्रचण्ड तिलमिलाउनु थाले सबै तिलमिलाउँछ प्रचण्ड पनि डराएका हुन् सुरक्षा थ्रेट छ डराइसके त नेपालमा सबैभन्दा बढी सुरक्षा थ्रेटै प्रचण्डलाई छ किनकि सबैभन्दा बढी जनता मारेर आएको मान्छे उनी हुन् जुत्ता प्रहार भयो नि केही समय अगाडि प्रचण्डमाथि उनीमाथि त के उनकै कार्यकर्ताले प्रहार गरेको नि के कुवर भन्नेले के कुवरले पनि गरेको पदम कुवरले पनि गरेको ठाउँ ठाउँमा क्रिकेट स्टेडियममा बहिष्कार भइरहेछ उनलाई प्रचण्ड चोर देश चोर भनिरहेछन् बालबाला प्रधानमन्त्रीलाई उनी के भन्छन् भने अब म लाखौँ जनता ओह्रालेर आन्दोलन गर्छु कस्तो लाज शर्म नभएको तिनका भिजिलान्ते कार्यकर्ताहरू थल ताली बजाइरहेछन् बालबाला प्रधानमन्त्रीले आन्दोलन गर्छु भने ती प्रधानमन्त्रीको व्यवस्था कहाँ छ उनी के को लागि लडेका छन् उनको अबको तयारी के हो देश बेच्नलाई हो प्रश्न सोध्नुपर्छ पर्दैन सबैले प्रचण्ड यतिखेर के चाहन्छन् चिन भ्रमण र न्युयोर्क भ्रमणको सङ्घारमा छन् नि प्रचण्ड जहाँ सङ्घारमा भए पनि यिनको हैसियत छ चिनमा देश विकासको लागि यो गर्नुहोस् है भनेर प्रस्ताव राख्ने भारतमा गए मुर्रा भैँसी लिएर आए मोदीले आदेश दियो मन्दिर मन्दिर धाउन थाले आफ्नो हैसियत केही छ केही कुरा यिनले बुझाउन चाहे कुनै पनि शासकले राजा महेन्द्र र बिपी कोइराला बाहेक कुनै पनि शासकले बिपीले तपाईँको चाइनामा गएर सगरमाथा नेपालको हो भनेर लडेर आए राजा महेन्द्रले त भारतमा अब भनिहाले नि अब कति हङ्गामा मचाए होइन यिनीहरू दुईजनाको त नामो निशान मेटाउन चाहन्छन् अन्तर्राष्ट्रिय शक्तिहरू राजा महेन्द्र पृथ्वीनारायण शाह र बिपी कोइराला यी राजनेताहरूलाई तपाईँको हटाएर कपुतहरूको देश नेपाल बनाउन चाहन्छ जुन हामी हुन दिँदैन बुझ्नुभयो नि म फेरि पनि अहिले पनि तपाईँलाई भन्छु 2024 भारतमा इलेक्सन हुँदैछ चुनाव हुँदैछ यदि भारत सरकारले मोदीले अहिलेको मोदीले नेपालमा चुनाव अगाडि नै नेपालमा तपाईँको राजासहितको प्रजातन्त्र हिन्दू किङडम स्थापना गरेन भने राजाले एक्सन लिनुपर्छ र 1 अरब जुन भारतीय जनताको हिन्दू सम्राट हुन् नि राजा ज्ञानेन्द्र उनले मोदीलाई चुनौती दिन सक्नुपर्छ मैले तपाईँसँग संवाद गर्दै गर्दाखेरि गोप्य सूचना तपाईँलाई भन्न चाहन्छु राजालाई विशेष निमन्त्रणामा अहिले दिल्ली गइसक्नु भएको छ राजा दिल्लीमा हुनुहुन्छ त्यो सुनेको है मैले यो गोप्य सूचना होइन राजालाई भारतको चुनाव अगाडि नै नेपालमा राजसंस्था स्थापना गराएन भने मोदीको पत्ता साफ हुँदैछ इन्डियामा र यो एक्सनमा राहुल गान्धी कार्यकाल खाइसकेका होइनन् र फेरि आउँदैछन् र मोदी
मोदी वा बीजेपी त आइहाल्छ नि, मोदी फेरि प्रधानमन्त्रीकै दावेदारमा म अगाडि बढाएछ नि, बुझ्नु हैन। र निकै अप्ठ्यारोमा छन् मोदी, यो अप्ठ्यारो भएकै नेपालका राजा, नेपालमा राजा हटाएर हो क्या, राजा स्थापना गराउनले उसले कुनै भूमिका खेलेनन्, उनले यो बिर्से। देश ऊ ठुलो होला तर त्यो देशको जनता चाहिँ नेपाली राजाको पक्षमा छ, मोदीभन्दा हजार गुणा बढी नेपालका राजालाई मान्छन्। त्यहाँका हिन्दूहरू कट्टर छन् भन्नुभयो नि, जसले हिन्दू सम्राटको रूपमा राजा ज्ञानेन्द्रलाई उपाधि पनि दिएका छन्, तपाईँ कुम्भ मेलाहरूमा हेर्न सक्नुहुन्छ। हो यो गेम राजा ज्ञानेन्द्रले, महाराज तपाईँले यो सन्देश दिनुहोस् मोदीलाई, कदम चाल्न सक्छन् राजा ज्ञानेन्द्रले यतिखेर? होइन, मैले त बोलिसकेको छु, यो प्राय धेरै कमले बोलेका छन्। एक अरब जति भारतीय हिन्दूहरूलाई राजाले जसलाई जिता भन्यो त्यसलाई जिताउँछन् क्या। त्यहाँ महामण्डलेश्वर पीठाधीश मठाधीश र शङ्कराचार्यहरूलाई, विभिन्न तपाईँका मठहरूको प्रमुखहरूलाई राजाले फोन गरेर, तुम्हारा शासकहरू नेपालका शासक हिन्दूहरूको कमजोर बनाया, तपाईँले ल अब यसपालि चाहिँ मोदीलाई धक्का दिनु पर्यो भनेर यसरी भूमिका खेल्यो भने नरेन्द्र मोदी र उनका पार्टी पत्ता साफ हुन्छ, राहुल गान्धी प्रधानमन्त्री भएर आउँछन्। राहुल गान्धी अहिले नेपालमा राजा ल्याउनेमा राहुल गान्धी पोजिटिभ छन् भन्ने सुनिएको छ, काङ्ग्रेस आई पोजिटिभ छ यतिखेर छन् भन्ने मैले सुनेको छु, मैले त्यो कुरा सुनेको छु। त्योबाट मोदी तनावमा छन्, चुनाव अगाडि नै नरेन्द्र मोदीले नेपालमा राजसत्ता स्थापना गरे भने भारतमा फेरि बिजेपी बिजेपीको बहुमत आउने फेरि निश्चित हुन्छ। त्यसकारण मेरो आग्रह हो बिजेपीलाई पनि र तपाईँको राजालाई पनि, अब भारतले मात्र खेल्ने होइन, अब नेपालले पनि खेल्नुपर्छ। त्यो खेल्ने भनेको नेपालमा राजा ज्ञानेन्द्र मात्रै हो क्या अहिले? तर राजा ज्ञानेन्द्र तपाईँले भन्नुभयो दिल्ली जानुभएको छ गोप्य सूचना भन्नुभयो, हजुर, के कस्ता किसिमका छलफल हुनसक्छ यतिखेर? होइन, 100% छलफल हिन्दुत्व बचाउनको लागि हो, त्यसको लागि राजा ज्ञानेन्द्र बाहेक अर्को विकल्पै छैन, किनकि हिन्दू सम्राट हो नि त, उपाधि दिएको हो नि हिन्दू सम्राट भनेर, र यो डिजर्भ गर्छ नेपालका राजाले, अनि त्यसैले त हिन्दू किङडम भनिन्छ, तपाईँको अधिराज्य क्या, हिन्दू अधिराज्य नेपालको राजा, हिन्दू राष्ट्रको एजेन्डा माग मैले यही विवाद छ अहिले राप्रपाका तपाईँको धार्मिक अभियन्ताहरूसँग, भर्खरै तपाईँ पुष्पराज पुरुषसँग मेरो यो बहस चलेको छ, र यसमा म विशेष तपाईँको धर्मका ज्ञाताहरू र हिन्दू राष्ट्रकै हिन्दू अधिराज्य, यो किन चाहिँ राष्ट्र र अधिराज्य भनेर हिँडिरहेछन्, यो बारे मेरो बहस चलाउँछु। राप्रपाले किन हिन्दू राष्ट्र भनिरहेछ, र धार्मिक अभियन्ताहरू तपाईँका धर्मका ज्ञाताहरू हिमवत खण्डका ज्ञाताहरू दीर्घराज प्रसाईहरूले किन हिन्दू अधिराज्य भन्दै हुनुहुन्छ, यो बारेमा बुझ्नु जरुरी छ। त्यो हिन्दू राष्ट्र भनेको तपाईँको गणतन्त्रलाई नै स्वीकारेर राजा बिनाको हिन्दू राष्ट्र खोज्या हो, यो प्रश्न गरौँ। वास्तवमा हिन्दू राष्ट्र नै ठिक छ राजाको लागि, त्यो शब्द ठिक छ भने त्यसमा पनि कुरा गर्न सक्यो, मैले भर्खरै अहिले स्ट्याटस लेखिरहेको छु, त्यो बहस चलाउन सक्यो। तर मलाई जहाँसम्म लाग्छ हिन्दू अधिराज्य हो, त्यो भनेको के भने 2200-2400 राज्यहरूलाई नेपालमा एकीकरण गराएर हिन्दू अधिराज्य बनाएको, त्यसमा 565 तपाईँको भारतीय हिन्दू राज्य अधिराज्य राज्यहरूलाई पनि यसैमा गाभेर, किनकि हिन्दू सम्राट नेपालको राजा भइसकेपछि त्यो त भारतको पनि सम्राट भयो, हजुर, अनि ती सबैलाई जोड्नको लागि चाहिँ हिन्दू किङडमै भन्न सक्यो। त्यसकारण तपाईँको मैले म फेरि पनि भन्दैछु हिन्दू अधिराज्य हो भन्ने मेरो तर्क छ। हुन्छ, अब अन्तिम चरणमा छौँ हामी यो छोटो कुराकानीको। यतिखेर पूर्वमा धरानमा जसरी गाई गोरु काटिएको भिडियो सार्वजनिक भएपछि चाहिँ जुन किसिमको विवाद निस्केको थियो, त्यस्तै भिडियो सामग्री चाहिँ अहिले झापा लगायत 5 क्षेत्रमा चाहिँ काटिएको भनेर एउटा समूहले हालिरहेको छ। यो कतै तपाईँहरू हिन्दू अभियन्ताहरू पनि आन्दोलनमा होमिरहेको अवस्था छ, यी पानी मरुहरूले लुकेर, होइन उनीहरूको तागत हिम्मत छ भने हामीसँग भिड्ने, एउटा सापकोटा सिङ्गो देश राष्ट्र गणतन्त्र हलाइदियो एउटा खुकुरी झिकेर, प्रचण्डहरू आज सदनमा कति दिन यही बारेमा बहस भयो, हेटौँडामा गएर प्रचण्डले किन तिल मिलाएर बोल्नु पर्यो, त्यो त बाहुनले उचाले खुकुरी हो नि, त्यहाँ त्यो गाई काट्ने थोरै उचाल्न सक्छ। तपाईँ जब सिस्टम नेपालको पुरानै सिस्टममा आइसकेपछि एउटा हवलदारले सिङ्गो सहर तलाउँथ्यो पहिले, याद छ कि छैन, त्यो कानुन हामी ल्याउँछौँ नि, अनि यी गाई काटेर खान्छु भन्ने पानी मरुवाहरू कि त देश छोडेर भाग्छन् कि तपाईँको कारवाहीमा पर्छन् वा कि सुध्रिन्छन्। अरू कुनै उपाय भने अनुसार चाहिँ ती कतिपय चाहिँ लागु औषध दुर्व्यसनीहरू बौलाएर गरेका हुन् गाई काटे सर, त्यो गाई प्रयोग गरिएको होइन, प्रयोग पनि भएको छैन, गाई काटेको पनि होइन, देख्नु भएन त्यो हाम्रो के अरे भीम उपाध्यायको कुरा, उसले गाई भनेर भिडियो त पोस्ट गर्यो तर त्यो भैँसीको खुट्टा रहेछ नि त, भन्नुभयो नि त्योबाट यिनीहरूले हामीलाई उत्तेजित बनाउनलाई हिन्दूहरूको पानी जुन
के छ त इनहरु सक्छन् त भनेर सोचेथे होला धरानमा देखाइदिन सक्यो चितवनमा हिजो अस्ति देखाइदिन सक्यो र साम साहब कोटाले त अब देखाइदिन सक्यो हैन हिन्दूहरु कमजोर छैनन् भन्ने कुरा त उनीहरुले हेका पाइसके तबर उनीहरु डराएर तिलमिलाएर आंकारी शेर्पा कहीँ भुकेको देख्नुहुन्छ अहिले सुटुकदुम भर लुकिराछन् उनीहरुले हिजो पृथ्वीनारायण शाहको फोटोमा लुकेर थुक्ने थिए देखाएर थुक्न ती झिनाल दिन्छु भने मैले त बाउको तागत छ भने देखाएर गर्न मैदान तोक हामी आउँछ ठोक्नलाई भनेको छौँ त्यसकारणले यिनीहरू पानी मरुहरू देशद्रोहीहरू सेम सापकोटाकै विषयलाई लिएर चाहिँ अधिवक्ता स्वागत नेपालले मुद्दा लड्दिने भन्नुभयो वरिष्ठ अधिवक्ता वरिष्ठ अधिवक्ता शालिराम सापकोटा सशक्त अधिवक्ता स्वागत नेपाल र तपाईँको एकजना श्रेष्ठ हुनुहुन्छ अर्को एकजना कटेल भन्ने आउनु भएको छ पाँच छजना तपाईँको खुङ्खार वकिलहरू जम्मा भइसक्नु भएको छ र मलाई जहाँसम्म लाग्छ नेपाल प्रहरीले पनि उनलाई लामो समय त्यो राख्दैन उनी त्यो आपराधिक प्रवृत्तिका पात्र हुँदै होइनन् यो राजनीतिक मुद्दा हो राजनीतिक मुद्दामा कस्ता कस्ता अपराध 17,000 हत्याराहरू आज प्रधानमन्त्री भएका छन् सरकारले नि त्यो किसिमको विधेयक त सदनमा राखिरहेको छ नि छ त्यसकारणले यिनलाई छोटो समय गराएर यिनलाई बाइज्जत भए बढे गर्नु नै यो व्यवस्था टिकायो टिकाउनको लागि एउटा उपयुक्त होला नभए जनलहर जन उभार आउँछ तपाईँलाई यहाँ मैले घोषणा गर्दैछु मङ्सिर 11 गतेबाट दुर्गा प्रसाई अभियानले पनि एउटा आन्दोलन घोषणा गरेको छ 27 गते राप्रभाको आन्दोलन छ 29 गते यही 29 गते राप्रभा नेपाल कमल थापाहरूले अर्को आन्दोलन सुरु गरेका छन् गणतन्त्रको दिनगिन्ती यसरी सुरु भएको अवस्थामा मर्ने बेलामा हरियो काँक्रो जस्तो एउटा श्याम सापकोटाको नामबाट तपाईँहरूलाई लखेटी लखेटी जनताले मार्ने काम एउटा नआओस् श्रीलङ्का हालत नहोस् उसलाई बाइज्जत बढेर गरेर देशको लागि बोल्यौँ अब हामी सुधारिन्छौँ भनेर सुधारिनु भयो भने ठिक छ होइन होइन भने अब जनताको कारवाही हुनबाट तपाईँहरूलाई कसैले रोक्न सक्दैन यसको ज्वलन्त उदाहरण अब कृषि मन्त्रीलाई भनेका कुराहरू पनि आइसक्यो त्यसकारण सुधारिहाल्नुहोस् अरू कुनै उपाय छैन हस् धेरै धेरै धन्यवाद जय नेपाल।